मुभीको सुरुमा हामी एउटा घर देख्छौँ र त्यो घरभित्र हामी एउटा बुढो मान्छेलाई देख्छौँ। त्यो मान्छेको नाम हुन्छ एलियट। त्यो मान्छेको काम हुन्छ कि जो पनि मरेको व्यक्तिहरू हुन्छ मरेको लासलाई उसको अन्तिम दिनको काजक्रियाको अन्तिम दिन जब उसलाई गाड्नुको लागि लगिन्छ त्यो टाइमको लागि चाहिँ उसलाई सिँगारपटार गरेर नयाँ र फ्रेस बनाउने उसको काम हुन्छ। त्यसपछि सिन सिफ्ट भएर एउटा कपालकोमा हामी सिन देख्छौँ। उनीहरू एकआपसमा प्रेममा डुबिरहेका हुन्छन्। त्यसपछि हामी थाहा पाउँछौँ कि त्यो केटी एउटा स्कुलमा टिचिङ गर्ने टिचर हुन्छ र ऊ जब त्यहाँबाट इन्जोय गरिसकेपछि बाहिर निस्केर ऊ आफ्नो स्कुलमा जान्छ र उसँग एउटा सानो फुच्चे उसको दोस्त हुन्छ र उसँग भेटघाट गरेर बोलेर ऊ योगा टिचरको जुन आज फ्युनरल उसको अन्तिम बिदाईको दिनको लागि ऊ त्यहाँबाट जानको लागि त्यहाँबाट निस्किन्छ। तर त्यो केटी त्यो टिचर जसको नाम हो एना उसलाई आज बिहानदेखि नै एकदमै अजीब अजीब प्रकारको उसले आफ्नो भिजनहरू देखिरहेको हुन्छ। जब ऊ आफ्नो पियानो टिचरको फ्युनरलमा जानको लागि ऊ एउटा पार्लरमा जान्छ तब त्यहाँ पनि उसले आफूमा एकदमै अजीब कुराहरू भइरहेको महसुस गर्छ। जब ऊ आफ्नो कपाललाई हेयर ड्रेसरलाई नयाँ पारेर राम्री भएर ऊ जब आफ्नो पियानो टिचरको फ्युनरलमा जान्छ र ऊ आफ्नो पियानो टिचरको लास देख्छ तब उसलाई फिल हुन्छ कि उसको पियानो टिचर जिउँदै छ जस्तो उसलाई फिल हुन्छ र अजीब अजीब प्रकारको उसलाई ख्यालहरू त्यो समयमा आइरहेको हुन्छ। अनि हामी देख्छौँ त्यही फ्युनरलको कार्यक्रममा जुन त्यो मरेको लासलाई सजाउने बुढो जसको नाम हो एलियट ऊ पनि साथमा हुन्छ र उसले एनालाई एकदमै गौरसँग एकदमै निहालेर उसलाई हेरिरहेको हुन्छ। तब हामी सिन सिफ्ट हुन्छ र हामी देख्छौँ कि रातको समयमा एनाको बोयफ्रेन्ड एउटा होटलमा डिनरको लागि एनालाई वेट गरिरहेको हुन्छ र ऊ आफ्नो गर्लफ्रेन्डलाई प्रपोज गर्नको लागि रिङ लिएर पनि आएको हुन्छ। जब एना त्यहाँनिर आइपुग्छ र उनीहरू खाना खान सुरु गर्छन् तब उनीहरूको बिचमा केही कुराहरूबाट झगडा हुन्छ र एना त्यहाँबाट रिसले उठेर फुत्ते गाडी निकालेर बाहिर निस्किन्छ किनभने त्यो समयमा एकदमै मौसम खराब भइरहेको बेलामा एना बाहिर निस्किएर त्यो गाडीबाट जान्छ। जब त्यो खराब मौसममा गाडी कुदाएर एना गइरहेको अवस्थामा उसले मोबाइलमा केही मेसेज आएको जस्तो या कल हेरेको जस्तो उसले गर्छ तब हामी देख्छौँ कि हामीलाई थाहा हुन्छ कि एनाको गाडीको एक्सिडेन्ट हुन्छ। तब हामी सिनसिप हुन्छ र हामी त्यही त्यो मुर्दा घरको त्यो एलियटलाई हामी देख्छौँ। उसको टेबलमा एउटा नयाँ लास आएको हुन्छ जसलाई फ्युनरलको लागि उसले सजाउनु पर्ने हुन्छ र हामी देख्छौँ कि त्यो लास अरू कोहीको नभएर एनाको हुन्छ र एलियटले एउटा कैँची निकालेर अब उसको लुगाहरू काटेर लुगा काट्नु थाल्छ र हामी देख्छौँ कि एनाले त्यो उसको शरीरभित्र एकदमै राम्रो खालको रातो ड्रेस लगाएको हुन्छ। यो देखेर एलियट एकदमै हेरेको हेरे र दङ्गै रहन्छ। तब त्यतिकैमा अचानक एनाको आँखा खुल्छ किनभने एनाको टाउकोमा गहिरो चोट लागेको कारण उसको मृत्यु भएको हुन्छ र एनाको आँखा खुलेर ऊ एलियटलाई सोध्छ कि म कहाँ छु। तब एलियटले भन्छ तिम्रो एक्सिडेन्ट भएको कारण तिमी मरिसक्यौ र तिम्रो लास यहाँनिर रहिरहेको छ। तर एनालाई यो कुरा विश्वास लाग्दैन किनभने ऊ एलियटसँग मजाले बोलिरहेको हुन्छ र एलियटले पनि उसको कुराहरू सुनिरहेको हुन्छ र यो कुरामा एना एलियटलाई पटक्कै विश्वास गर्दैन। तर एलियट भन्छ कि तिमीले यो कुरामा विश्वास गर्नै पर्छ किनभने म तिमीलाई तिम्रो डेथ सर्टिफिकेट देखाउँछु भन्दै एलियटले एनाको डेथ सर्टिफिकेट देखाउँछ र यो देखेर एना एकदमै आश्चर्यमा रहन्छन्। तर उनीले अहिलेसम्म पनि यी केही कुराहरू विचार गर्न सकिरहेका हुँदैनन् कि उनी सबै कुरा फिल गर्न सक्छिन्, उनी सास फेर्न सक्छिन्, उनी हरेक कुराहरू उनी सुन्न सक्छिन् र एनाले बोलेको कुराहरू एलियट सुन्नु सकिरहेको हुन्छ। तर उसको डेथ सर्टिफिकेट देखेर एना एकदमै धेरै कन्फ्युजमा रहन्छन् र उनी आफूले आफूलाई विश्वासै गर्न सक्दिनन्। तब एलियटले एनालाई भन्छ कि भोलि तिम्रो अन्तिम दिन मतलब भोलि तिम्रो दाह संस्कार हुने फ्युनरलको दिन रहेको छ। अनि एलियट यसो पनि भन्छ कि जबसम्म कुनै पनि मृतक मान्छेको दाह संस्कार हुँदैन तबसम्म उसको आत्मा उसको शरीरसँगै रहिरहन्छ र जब उसको फ्युनरल हुन्छ अन्तिम दिन उसको फ्युनरल हुन्छ तब उसको आत्माले शरीर छोडेर जान्छ। तर यो कुरा एना विश्वास गर्न सक्दिनन् र फेरि एलियट भन्छ कि मसँग एउटा स्पेसल पावर छ जो कि म जीवन र मृत्युको बिचमा रहेको त्यो मानिसहरूको आत्मासँग म बोल्न सक्छु र कम्युनिकेट गर्न सक्छु। तब एना यो कुरामा एकदमै सक रहन्छन् किनभने उनीले आफू मरेको कुरालाई विश्वासै गर्न सकिरहेकी हुँदिनन्। यति भनिसकेर एलियट त्यहाँबाट त्यो कोठाबाट निस्किन्छ तर एना
आफ्नो मृत्युको बारेमा अझै पनि उनलाई विश्वास लागिरहेको हुँदैन कि ऊ सम्झिन्छ कि म कुनै ड्रगको कारणले म यहाँनिर बिहोस भएर लडिरहेको छु ऊ त्यसरी सोच्छे। त्यस पछाडि नेक्स्ट सिनमा हामी देख्छौँ कि एनाको बोयफ्रेन्ड ऊ सुतेर उठिरहेको हुन्छ र उसले आफ्नो गर्लफ्रेन्ड एनालाई कल गर्छ। धेरै कल गर्दा पनि एनाले फोन नउठाए पछाडि ऊ एउटा फातकोमा बुकी बोकेर एनाको घरमा जब पस्छ र घरमा पुगेपछि एनाको आमाले उसलाई भन्छ कि एनाको हिजो राति नै मृत्यु भइसक्यो र उनी अहिले मरिसकेकी छिन्। यो सुनेर उसको बोयफ्रेन्ड एकदमै धेरै चिन्तित हुन्छ र एकदमै धेरै दुःख र टेन्सनमा आउँछ। तब यहाँनिर एलियट एनाको नजिकमा आएर उसको घाउहरूमा पट्टी गर्न थाल्छ र घाउ सिलाइदिन्छ। तर अचम्म रूपमा एनालाई त्यसको दर्द भने हुँदैन, त्यसको दुःख त्यसको पीडा भने उसलाई त्यहाँनिर फिल हुँदैन र एलियटले एनाको शरीरमा एउटा सिरिन्ज इन्जेक्ट गरेर त्यहाँबाट जान्छ। तब त्यस पछाडि फिनरलको लागि भनेर उसको आमा उसको छोरीको शरीरलाई हेर्नको लागि आउँछिन् र उनी भन्छिन् ऊ मरेर गए पनि उसको यादहरू हामीसँग सधैँ रहिरहन्छ किनभने म आफ्नो छोरीलाई कहिले पनि बिर्सन सक्दैन। तर यो सबै कुराहरू जब एनाको अगाडि गरिरहेको हुन्छ उसको आमाले यो सबै कुराहरू भने एनाले सुनिरहेकी हुन्छन् तर उनी बोल्न चाहिँ सकिरहेको हुँदैनन्। त्यस पछाडि एनाको आमा त्यहाँबाट निस्किएर जान्छन् र केही समय पछाडि एनाको बोयफ्रेन्ड जसको नाम हो पल ऊ एनाको बडीलाई हेर्नको लागि हस्पिटलमा आउँछ। तर त्यहाँनिर एलियटले उसलाई भित्र जान अनुमति दिँदैन। एलियट भन्छ कि परिवारको सदस्यदेखि बाहेक अरू कसैलाई पनि भित्र जानको लागि अनुमति छैन किनभने पावल र एनाको बिहे भइसकेको हुँदैन। त्यही कारणले पावललाई एनाको शरीरलाई बडीलाई हेर्नको लागि भित्र दिँदैन। तर पावल आएको र पावल एलियटसँग गफ गरिरहेको कुरा एनाले भने भित्रबाट सुनिरहेकी हुन्छन् र उनी हत्तपत्त बाहिर निस्किएर पावलसँग गफ गर्न खोज्छिन्। तर त्यतिकैमा त्यति बेलासम्ममा पावल त्यहाँबाट निस्किएर गइसकेको हुन्छ। तब त्यस पछाडि कोठाभित्र एलियट आउँछ र एनाले सोध्छिन् कि तिमीले मलाई किन मेरो बोयफ्रेन्डसँग भेटघाट गर्नु नदिएको। तर त्यति बेला पावलले भन्छ कि भोलि तिम्रो फिनरल छ, त्यस पछाडि तिम्रो आत्मा तिम्रो शरीरलाई छोडेर सधैँ सधैँको लागि जान्छ, तिमीले यहाँनिर सम्बन्ध बनाइराख्नु राम्रो होइन। तर त्यो कुरा सुने पछाडि एना हाँस्छिन् र भन्छिन् कि मलाई कुनै ड्रग दिएको छ जस्तो मलाई फिल भइरहेको छ, म मरेको छुइनँ, म तिमीसँग कुरा गर्न सकिरहेको छु, म पावलको कुरा सुन्छु, सबै कुराहरू म गर्न सकिरहेको छु, कसरी म मर्न सक्छु। तर यो कुरामा एलियट भने केही पनि जवाब दिँदैन। तर एनाको मनमा भने धेरै हजारौँ हजार सवालहरू आइरहेका छन्। त्यस पछाडि पावल पुलिस स्टेसनमा जान्छ र आफ्नो गर्लफ्रेन्डको लास हेर्न पाऊँ भनिकन उसले आफ्नो अर्जी दिएर त्यहाँबाट फर्कन्छ। हामी अर्को सिफ्टमा देख्छौँ कि एना अब एकदम त्यो रुमभित्र एक्लैभित्र बसिरहेकी छिन्। अब ऊ एउटा कैँची उठाएर एलियटलाई मारेर त्यहाँबाट निस्कनका लागि उसले प्लान बनाउँछिन्। जब त्यहाँनिर ऊ त्यहाँबाट अगाडि बढ्न एलियटलाई आक्रमण गर्न अगाडि बढ्छिन् र उनी आक्रमण गर्छिन्। तर एलियट एकदमै धेरै चलाक हुन्छ र एनाको हमलाबाट ऊ बाँच्छ। तब रातमा एनाले सपना देख्छ कि उसकै छेउमा रहेको मृतक एउटा बुढी आमाको शरीर उसको सामने उभिरहेको र ऊ एकदमै धेरै डराइरहेको सपना देख्छ र ऊ बिउजिन्छ। तब उसले रियलाइज गर्छ कि म यदि म मरिसकेको छु भने म कसरी सपना देखिरहेको छु। उनी अझै यो कुरामा परेशान र चिन्तित भइरहन्छे। त्यस पछाडि हामी पावललाई देख्छौँ कि एना आफ्नो शरीरको अङ्गहरू निकालेर उसले आफ्नो मुटु निकालेर बाहिर उसलाई पावललाई देखाइरहेको सपना जब पावलले देख्छ एनालाई सपनामा र ऊ एकदमै धेरै डरले घबराएर ऊ उठ्छ र आफ्नो गर्लफ्रेन्डलाई सम्झेर ऊ बसिन रुन थाल्छ त्यहाँनिर। भोलिपल्ट जब एलियट एना भएको ठाउँमा आउँछ र त्यहाँबाट ऊ आफ्नो कामको लागि बाहिर जान लागिरहेको हुन्छ त्यति बेला एनाले उसको गोजीबाट चाबी निकालेर चाबी उसको अफिसको चाबी चोरेर ऊ भित्र पस्छिन् र उसले आफ्नो बोयफ्रेन्ड पावललाई फोन गर्छिन्। तर पावलले अरू कोही व्यक्तिले उसलाई प्र्याङ्क कल गरेको हो भनेर उसले फोन राखिदिन्छ र एना रिसले चुर हुन्छिन्। तर त्यतिकैमा त्यहाँनिर एलियट आइपुग्छ र एनालाई भन्छ कि यस्तो हरकत नगर्नु किनभने तिमी मरिसकेका छौ, तिमी अब जीवन र मृत्युको बिचमा आफ्टर लाइफमा तिमी यहाँ यो समय बाँचिरहेका छौ र मेरो स्पेसल पावरद्वारा मात्रै तिमी मसँग कुराकानी गर्न सकिरहेको छौ, तिमी यो कुरा सम्झ भनिकन उसलाई सम्झाएर त्यहाँबाट एलियट निस्किएर जान्छ। तब एलियटले सबै कुराहरू उसलाई सम्झाए पछाडि
एना पनि सम्झिन्छ कि साँच्चै नै म मरिसकेको छु र सबै कुराहरूमा अब उसले एलियटलाई कोअपरेट गर्न थाल्छ। एलियटले उसको रातो कपाललाई कालो बनाइदिन्छ र उसलाई मेकअपहरू गर्दाखेरि ऊ चुपचापसँगले एनाले साथ दिइरहेको हुन्छ किनभने यतिन्जेलसम्म एना सोच्छिन् कि अब म साँच्चै नै मरिसकेको छु र साथी एलियट सही हो र म गलत हो भन्ने कुरामा ऊ एकदमै धेरै विश्वस्ती हुन्छ। त्यही समयमा एउटा लासलाई उसँगैको छेउमा राखेको एउटा लासलाई एलियटले सफा गर्न गरिरहेको हुन्छ। जब एलियट त्यो लासलाई सिँगारिरहेको हुन्छ र त्यहाँको उसको नजिक आएर एनाले सोच्छिन् कि जब मेरो मृत्यु भएको खबर मेरो घरमा पुगेको थियो के मेरो आमा र मेरो बोयफ्रेन्डहरू दुखी भएर रुएका थिए भनेर एलियटलाई सोद्धाखेरि एलियटले जवाब दिन्छ कि तिम्रो आमा रुएको थिएन तर उसको बोयफ्रेन्ड भने एकदमै धेरै रुएको हुन्थ्यो र दुखित भएको हुन्थ्यो तर एलियटले एनालाई झुट बोलिदिन्छ र भन्छ कि तिम्रो बोयफ्रेन्ड पनि रुएको थिएन तर यो सुनेर एना एकदमै धेरै दुखित हुन्छ र ऊ निराश हुन्छ र त्यस पछाडि एलियटले एनालाई भन्छ कि अब तिम्रो शरीरमा यो इन्जेक्सन लाउनुपर्छ भनेर एउटा इन्जेक्सन उसको शरीरमा लगाइदिन्छ। तब उसको बोयफ्रेन्ड पल एनाको स्कुलमा जान्छ किनभने ऊ टिचिङ गर्ने खालको ऊ टिचर हुन्छ र ऊ त्यहाँ गएर एनाको जुन जति पनि रहेको यादको सामानहरू ऊ लिएर फर्किँदै गर्दा कहानीको सुरुमा जुन एउटा फुच्चे उसको एनाको साथी हुन्छ उसले भन्छ कि फिनेरल हलको त्यो घरभित्र मैले एनालाई उभिरहेको देखेको थिएँ तर यो कुरा सुनेर पावर रिसाउँछ र त्यो फुच्चेलाई धक्का दिन्छ र उसलाई झपारेर लडाइदिन्छ तर केही समय पछाडि पावर एकदमै धेरै रिग्रेट गर्छ यो कुरामा किनभने उसले बच्चाको कुरा नमानेर उसले उसलाई हात लगाएको थियो। पछाडि पावल गाडीमा गइरहेको हुन्छ र उसले एउटा रातो ड्रेस लुगा लगाएको डम्मी बल देखे पछाडि उसलाई त्यो एनाको स्टुडेन्टको त्यो ज्याकको कुरा याद आउँछ कि उसले देखेको हुन्छ कि जब ऊ एनासँग रमाइलो गरिरहेको थियो प्रेममा डुबिरहेको थियो त्यो समयमा एनाले भित्रबाट रातो लुगा लगाएकी हुन्छ र अब पावललाई फिल हुन्छ कि साँच्चै नै उसको स्टुडेन्ट ज्याक साँचो कुरा बोल्दैछ। तब ऊ हतनपत त्यहाँबाट फिनरल हलमा गएर एलियटसँग मिल्छ र म एकचोटि मेरो गर्लफ्रेन्डको एनाको लास हेर्न चाहन्छु किनभने मलाई लाग्छ कि ऊ जिउँदैछ भनेर उसले भन्छ तर एलियट भने मान्दैन अनि उसले ज्याकको जिकर गर्छ कि ज्याकले मेरो गर्लफ्रेन्डलाई त्यहाँनिर फिनरल हलमा उभिरहेको देखिएको थियो भनेर उसले जबरजस्ती गर्दाखेरि एलियटले कुरा टारिदिन्छ र केटाकेटीको कुरा के पत्याउँछौ भनेर उसलाई त्यहाँबाट फर्काउन खोज्छ तर पावल भने मान्दैन र ऊ जबरजस्ती भित्र जान खोज्छ तर पावल जतिसुकै जोर जबरजस्ती गरे पनि एलियटले भने उसको गर्लफ्रेन्डसँग भेट्न उसको गर्लफ्रेन्डको लासलाई भेट्नको लागि जानु दिँदैन। तब पावल त्यहाँबाट रिसले चुर भएर पुलिस स्टेसन जान्छ त्यहाँनिर उसको साथी हुन्छ र ऊ सबै कुरा कम्प्लेन गर्छ र भन्छ कि मलाई जहाँसम्म लाग्छ कि एना मरेकी छैन र उसको शरीरलाई ड्रग दिएर उसलाई प्यारालाइज गराइएको छ त्यही कुरा एउटा पुलिस अफिसरले पनि सहमति दिन्छ कि त्यो हुनसक्छ तर उनीहरू एलियटको खिलाफ कुनै पनि उनीहरू एक्सन लिन सक्दैनन् किनभने पोख्ता सबुत भएको हुँदैन। अब यतापट्टि कहानी सिफ्ट हुन्छ र हामी एलियट र एनालाई देख्छौँ कि अब एनाको फिनरलको समय आइसकेको छ र पल उता पुलिस स्टेसनमा भने एकदमै दुःखसँगले ऊ रिक्वेस्ट गरिरहेको हुन्छ। यतापट्टि एलियटले एनालाई सोध्छ कि तिमीलाई तिम्रो जिन्दगीमा के चाहिएको थियो तिमीले के अचिभ गरेको कि गरेनौ तर एनाले भन्छ कि मैले मेरो जिन्दगीमा केही पनि बढी चाहेको थिइनँ सिर्फ मेरो जीवनमा मैले खुसी चाहेको। एलियटले सबै प्रोसेसहरू कम्प्लिट गरिसक्छ र उसले एनालाई एकदमै सुन्दरी बनाइसकेको हुन्छ। त्यो समयमा एना भन्छिन् कि म मेरो शरीरलाई एकचोटि हेर्न चाहन्छु। तब एलियटले उसको कुरामा मान्दै एउटा ऐना लिएर उसको अनुहारको सामुन्ने राखिदिन्छ र जब उनी सास फेर्छिन् तब उसको सासको बाफ त्यो ऐनामा लाग्छ तब त्यतिखेर उनी आफूलाई रियलाइज गर्छिन् कि वास्तवमा एना मरेकी छैनन्। त्यस तर एलियट जबरजस्ती उसलाई त्यो ड्रग्स उसको शरीरमा सिरिन्ज उसको शरीरमा लगाइदिन खोज्छ तर ऊ जतिसुकै जबरजस्ती गरे पनि उसले एलियटले उसको शरीरमा त्यो इन्जेक्सन लगाइदिन्छ र एना त्यहाँनिर बिहोस हुन्छन्। त्यस पछाडि फिनरल हलमा हामी देख्छौँ त्यहाँनिर उसको बोयफ्रेन्ड पल आउँछ र एकदमै धेरै दुखित भएर आफ्नो गर्लफ्रेन्डसँगलाई उसले त्यो इन्गेजमेन्टको रिङ जो उसले पहिले किनेको थियो त्यो रिङ उसको हातमा लगाइदिन्छ र उसको फोटोहरू त्यहाँनिर भित्तामा टाँगिदिन्छ र हामी देख्छौँ कि एनाको बडीलाई अब दफन गरिसकिएको छ उसको शरीरलाई बाक्सामा हालेर माटोभित्र गाडिसकिएको छ। बाक्साको भित्रबाट जब
एनाको आफ्नो आँखा खुल्छ र उसलाई 100% रियलाइज हुन्छ कि ऊ मरेको छैन, ऊ जिउँदै हुन्छ र उनी त्यहाँबाट बाक्सालाई भित्रबाट भित्तामा हिर्काउँदै उनी त्यहाँबाट निस्किन खोज्छिन् तर एकदमै धेरै उनी असफल हुन्छन्। त्यस पछाडि हामी देख्छौँ कि पल गाडीमा मातेर उस एनाकै लास गाडेको ठाउँमा आइरहेको हुन्छ र त्यहाँनिर हामी देख्छौँ कि एउटा उज्यालो प्रकाश आउँछ अनि एकछिनमा हामीले देखाउँछौँ कि पलले आफ्नो गर्लफ्रेन्डलाई त्यहाँ च्यानबाट खनेर निकालिसकेको छ र उसको काखमा उसको आफ्नो गर्लफ्रेन्ड छ। तर एकैछिनमा कहानी सिफ्ट हुन्छ र हामी देख्छौँ कि पलको बडी अब एलियटको टेबलमाथि छ र एलियट त्यही भन्छ जो उसले आफ्नो पहिली भनेको थियो, आफ्नै उसको डाइलग हान्छ कि तिमी मरिसक्यौ र तिमी अब आफ्टर लाइफको बिचमा छौ र म त्यही व्यक्ति हो कि जो आत्मासँग जीवन र मृत्युको बिचमा रहेको आत्मासँग बोल्न सक्छु भनेर उसलाई त्यहाँनिर गफ हानिरहेको हुन्छ। तर यो कुरा पावल विश्वास गर्न गर्दैन र उनी पनि एनाले जस्तै सोच्छिन् कि म सोच्छन् कि म मरेको छुइनँ। तर एलियटको कुरा भने पावलले 1% पनि विश्वास गर्दैन र ऊ सोच्छ कि म मरेको छुइनँ। तर त्यस पछाडि एलियटले एउटा लामो रड लिएर बिस्तारै उसको छातीमा उसको मुटु दुलो पारिदिन्छ र बिस्तारै साँच्चै नै 100% अब पावलको पनि मृत्यु हुन्छ र यो मुभी यसै मिस फिलिङका साथ समाप्त हुन्छ।